हाई गाइस, नमस्ते सबैजनालाई अनि वेलकम छ हजुरहरूलाई मेरो मिनी ब्लगमा। आज चाहिँ हाम्रो यहाँ सेलरोटी पाक्दैछ साथीहरू। आज एकदम खान मन लागेर सेलरोटी पकाएको हो हामीले चाहिँ। हेर्नु कस्तो छ, वाउ वाउ, ओ माई गड। यता चाहिँ के गरेछन् हाम्रो साथीहरूले, ओ माई गड, यिनीहरूलाई यति भोक लागेको छ है आज। ओहो, अर्ग्यानिक चटनी। यो चाहिँ मेरो भाउजूले रोपेको फुल। अनि यो चाहिँ भाले। ओहो बास्यो। ओहो, यो भैँसीले के गरेछ यहाँ, आमामा पराल खाँदै पो रहेछ। हाय, हेर नि यो पहाडी चाहिँ। यता चाहिँ हाम्रो अमिलो छ साथीहरू। यो अमिलो चाहिँ साँधेर यसमा दही हालेर, खुर्सानी हालेर, डल्ले खुर्सानी हालेर चट्ट लाएर खानुपर्छ। यसलाई चाहिँ गर्मीको महिनामा